जुन जोगीहानी कानै चिरेको नेपालमा नेपाली नै छैन। हात्तीको ठाउँमा चाहिँ हाम्रो देशका नेता, काङ्ग्रेसका नेता, एमालेका नेता, माओवादीको नेता नै पठाइदिन्थे। हाम्रो नेताहरू दलाल भइदिए, जनता होइन। विगत 25 वर्षदेखि अहिले तपाईँको विकास छोडेर कुर्सीको खेलमा मात्र लागेको छ। कम्युनिस्ट भनेको त राजाहरू रहेछ, एकतन्त्र एक ढङ्गले चाहिँ विकास गरेका थिए। कुर्सी जोगाउने भन्दा अरू काम गरेको छैन, उहाँहरूको चाहिँ गरिब जनताको चाहिँ काम राखेर पर्खने काम हो। अहिले गणतन्त्र सरकारमा बनेको भनेको विकास भनेको भ्युटार हो, त्योभन्दा अरू केही पनि छैन। विगतमा माओवादी जनयुद्धमा होमिएका युवा अहिले राज संस्थाको पक्षमा खुलेर लाग्नुको साथै अचानक किन समाज सेवामा होमिए हो? आज यसै पेरिफेरीमा रहेर आज हामी कुराकानीका लागि समाजसेवी कृष्ण श्रेष्ठ हुनुहुन्छ। सर नमस्कार। नमस्कार हजुर, के छ? सन्चै हुनुहुन्छ? आराम छु। के छ अहिले देशको अवस्थालाई तपाईँले कसरी निहालिराख्नु भएको छ? देश बिग्रेको होइन, मान्छे बिग्रेका हुन्। बिग्रेको मान्छेलाई कसरी सुधार्ने, कुन तरिकाले सुधार्ने भन्ने कुरामा छु। सर अब यत्रो कयौँ वर्ष भइसक्यो, अब यही बिग्रेको मान्छे सुधार्नतिर लाग्ने कि अब भनौँ न विकास उन्मुखतिर चाहिँ लाग्ने हो खासमा? हामी देश विकास गर्नलाई सर्वप्रथम त पहिला के हुनुपर्छ भने विचार हुनुपर्छ, होइन? सकारात्मक सोच, सकारात्मक चिन्तन, सकारात्मक मनन हुनुपर्छ। अब रोगी मानसिकता भएका मान्छेहरूको चाहिँ बिचबाट चाहिँ तपाईँको चाहिँ विकास हुँदैन भन्ने कुरा त सबैलाई जानकारी नै छन्। र हाम्रो देश 80% विदेशीको सहयोगमा बनेको देश हो, होइन? आफैले केही गरौँ भन्ने किसिमको कसैमा नि चेतना भएन। सबैको सङ्गठन राम्रो छ, काङ्ग्रेस, एमाले, माओवादी, सबैको सङ्गठन राम्रो छ त्यति बेलाको, होइन? उहाँहरूको तपाईँको चाहिँ नीति र विधि र विधान राम्रो छ नि, त नराम्रो मान्छे हुन्। अब त्यो कङ्ग्रेस, एमाले, माओवादी भन्ने पनि सिद्धिसक्यो, सङ्गठनै सबै सिद्धिसक्यो, कुनै पनि पार्टी छैनन्। अहिले के छन् भन्दाखेरि तिनजनाले यो देशलाई चाहिँ के गर्छ, आफ्नो मुठीमा लिएको छ। अब यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। के छ अब यो अवस्था र व्यवस्थामा के तपाईँले पाउनु भएको छ यसमा चाहिँ? तपाईँ हिजो अहिले हेर्नु न, तपाईँ जुनसुकै पार्टीका मान्छे हुन्, जातिका मान्छे हुन्, एकतन्त्र रूपमा एकछत्र राजतन्त्र पछाडि चाहिँ तपाईँ एकछत्र रूपमा चाहिँ पुष्पकमल दाहालको हिसाबमा चलेको यो देश हो। अब भन्नुहोस्, तपाईँले कुनै न कुनै चाहिँ पार्टीमा आबद्ध भएका हामी सबै हौँ। हामीले रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। भोट हाल्दा र सहयोग गर्दा त रुखमा हालेन नि। रुख हुनेले पनि हँस्यादोडामा हाले, सूर्य हुनेले हँस्यादोडामा हाले भने छ त, पार्टी कहाँ छन् त? अब विकास कहाँ हुन्छ त? यिनीहरू त कुर्सीको खेलमा लागेको, सत्ताको खेलमा लागेको। विगत 25 वर्षदेखि अहिले तपाईँको विकास छोडेर कुर्सीको खेलमा मात्र लागेको छ। गणतन्त्र र राजतन्त्रमा के फरक रहेछ भन्दाखेरि चाहिँ गणतन्त्रमा चाहिँ तपाईँको चाहिँ साँच्ची नै यो देशमा चाहिँ कम्युनिस्ट भनेको त राजाहरू रहेछ, एकतन्त्र एक ढङ्गले चाहिँ विकास गरेका थिए। हिजो तपाईँको महेन्द्रको पालामा हेर्नु न, महेन्द्रको पालामा यो व्यवस्थापन जति पनि गरेका छन् त्यो पालामा छन्। अहिले के गरेका छन् त? अहिले त कुर्सी जोगाउने मात्र काम भएका छन्। तर अब अहिलेका जुन राजनेताहरूले त फेरि यो हामीले जुन अहिले बोल्न पाउने अधिकार दियौँ अथवा पिछडिएका जो युवावर्गलाई चाहिँ अगाडि ल्यायौँ, सबैलाई सामेल गरायौँ भन्ने कुराहरू आउँछ नि सर, त्यसलाई चाहिँ कसरी? उत्पीडित वर्ग, जाति, लिङ्गको नाममा राजनीति गरेर उनीहरूको काँधमा चाहिँ तपाईँको चाहिँ बन्दुक पड्काएर चाहिँ अहिले सबैलाई चाहिँ के गर्छ, विदेश पठाउने काम गरेको छ, होइन? हिजो गऱ्यो नि त, सबै कुरा भ्याए, सबै कुरा गरे, कुर्सी जोगाउने भन्दा अरू काम गरेको छैन। उहाँहरूको चाहिँ गरिब जनताको चाहिँ काममा राखेर पर्खने काम हो, उनीहरूले गरेको केही छैन। त्यो समयमा अब शिक्षित थिएनन्, अहिले अब सबै जस्तो शिक्षित भए। त्यो बेलामा जनसङ्ख्याको अब दर हेर्ने हो भने कम थियो भन्ने कुराहरू पनि गर्छन् नि त उहाँहरूसँग। हिजो पनि जनसङ्ख्या लगभग उति नै हो, आज पनि त्यही हो। तपाईँको नेपालमा चाहिँ रहेका मान्छे चाहिँ विदेशी नै चाहिँ परिसकेको छ। हिजो तपाईँको चाहिँ ठुल्ठुला चाहिँ सरकारी भवनहरू चाहिँ कसको पालामा बनेको छ त भने चाहिँ दरबारको पालामा। अहिले सिंह दरबार हेर्नुहोस् न, कुनै गणतन्त्रवादीले बनाएको हो र? त्यो त राजतन्त्र पालामा बनेको हो नि त। बाँके बर्दिया, कैलाली, कञ्चनपुर हेर्नुहोस्, होइन? दरबार हाई स्कुल जस्तो अहिले पनि छ त। भनेपछि अहिले गणतन्त्र सरकारमा, हिजो त्यतिखेर चाहिँ के भने शिक्षा, स्वास्थ्य सबै कुरा बन्यो भने अहिले गणतन्त्र सरकारमा बनेको भनेको विकास भनेको भ्युटार हो, त्योभन्दा अरू केही पनि छैन। हेर्नुहोस्, भ्युटार मात्र हो त्यो। तर सर अहिले अब व्यवस्था गलत नभइकन चाहिँ जुन अब मानिसहरूको अवस्था चाहिँ परिवर्तन नभएको मात्र हो, व्यवस्था त यही ठिक छ। जुन राजा आउँदा पनि त खासमा के नै परिवर्तन थियो र भन्ने जुन जनमानसहरू पनि धेरै छन् कि होइन? त्यो यथार्थ जबसम्म बुझ्दैन तबसम्म। मलाई पनि हिजो एउटा त्यो बेलामा लागेको थियो,
तर जब जब देशको चाहिँ देशको विषयमा आउँछ नि, देशको सुरक्षाको विषयमा आउँछ, त्यतिखेर चाहिँ राष्ट्र त आवश्यक रहेछ है। राष्ट्रसँग धर्म संस्कृति परम्परा जोडेको छ नि त। म एउटा नेवारको छोरो हो, मेरो जातमा के छ भने मेरो पहिचान छ, मेरो पहिचान के छ भने धर्म र संस्कृतिमा छ नि त, होइन र मेरो आफ्नो पहिचान त्यसमा छ भन्दाखेरि त्यो धर्म र संस्कृतिलाई चाहिँ र धर्मको आधारमा टेकेर चाहिँ हिजो राजाले शासन गरेका थिए भने आज तपाईँ चाहिँ मठ मन्दिर हेर्नुहोस् त, अहिले चाहिँ क्रिस्चियनिटीको चाहिँ बाहुल्य त चाहिँ बढिसकेको छ। किन भन्दा हाम्रो धर्म र इतिहास त सिद्धाइसकेको छ नि त, पश्चिमाले हाम्रो धर्म र संस्कृति लिएर गएको छन् र हाम्रो नेताहरू नेताको चाहिँ नेताले बनाएको विधि विधान नराम्रो होइन, जसले बनायो जसले सञ्चालन गर्यो उनीहरूले भेटेको हो। भनेपछि यही व्यवस्था चाहिँ ठिक छ। अब के छ, नेताहरू चाहिँ सचिनु पर्यो भन्ने चाहिँ तपाईँको नेताहरू सचिनलाई चाहिँ दरबार आवश्यकता छ, दरबार अपरिहार्य छ, एकदम छ। तपाईँले हिजो हालसालै कतारको राजा सवारी हुँदाखेरि जुनसुकै देशको राजा हुन्छ होइन, राजा त राजै हो नि, उहाँको सवारी एक 21 तोप त पड्कायो नि। हाम्रो देशका चाहिँ गणतन्त्रवादीबाट चाहिँ चुनेका राष्ट्रपति उभिएर बसेका छन् भने राजा बसेर चाहिँ हस्ताक्षर गरेछ भने त्यहीँ देखिन्छ नि त, त्यहीँ भिन्नता छुट्टिन्छ नि त। यदि अरूको देश हाम्रो देशको चाहिँ राष्ट्रसँगलाई पाखा लगाएर विदेशीलाई चाहिँ सम्मान गर्ने भनेपछि त्यो त के हो भने दलाल प्रवृत्ति हो नि त। दलालहरू त चाहिँ हाम्रो नेताहरू दलाल भइदिए, जनता होइन। भनेपछि अब भव्य अब सम्मानको साथ चाहिँ अब जुन राजालाई जुन स्वागत त गरियो, तर अब रामचन्द्र पौडेलज्यू जुन झुकेको हामीले देख्न सक्छौँ। तपाईँलाई के लाग्छ, हाम्रो देशमा चाहिँ कतारबाट राजा आयो भने यो हाम्रो हाम्रो देशमा किन आयो त भन्दाखेरि चाहिँ योभन्दा पहिला बङ्गलादेश जानुभयो, फिलिपिन्स जानुभयो, अहिले नेपालमा चाहिँ राजा किन आउनुभयो त, कतारी राजा किन आउनुभयो भन्दा जुन जुन देशका नागरिक कतारमा पुगेर काम गरेका छन्, मजदुरी गरेका छन्, त्यो देशमा उहाँको भ्रमण छ। भनेपछि हाम्रो त के भयो, हिजो तपाईँको चाहिँ बेचबिखनमा चाहिँ ल बेचबिखन गर्दाखेरि चाहिँ कारवाही हुन्थ्यो नि त, अहिले हामीलाई त चाहिँ मजाले बेचिदिएका छन् र एकपटक कुनै पनि बेला एयरपोर्ट जानुहोस् त लाभा लस्कर कति छन्, अहिले हामी आफूले आफूलाई बेच्न चाहिँ बाध्य छन्। किनभने यहाँ तपाईँको चाहिँ के छ त, जति पनि चाहिँ दरबारको पालामा चाहिँ बनेका फ्याक्ट्रीहरूलाई मात्र खोल्दै हुँदैन थियो, यदि उनीहरूसँग राष्ट्रभक्त देशभक्त उत्पीडित वर्ग जाति लिङ्गको समस्या उत्थान गर्ने ती नेताहरूले कल कारखाना उद्योग धन्दा खोलिदिएको भए चाहिँ विदेशी नै पर्थ्यो र पर्दैन थियो नि त। यस आधारमा पनि भिन्नता छन्। भनेपछि के छ, अब कतारको राजा नेपाल भ्रमणमा आउनुमा चाहिँ त्यो स्वार्थ छ भन्न खोज्नु भयो? एउटा साहु कामदारको घरमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कामदार मेरो चाहिँ घरमा आएर चाहिँ साहु आएर बसिदिनु भयो भनेपछि हामीलाई खुसी लाग्छौँ र हामीलाई के हुन्छन् भन्दाखेरि चाहिँ ओहो हाम्रो देशमा चाहिँ हाम्रो चाहिँ यहाँको चाहिँ राजा जानुभयो भनेपछि अलिकति सेम्पति बढ्छ, जसरी काम गर्छ त्योभन्दा दोब्बर काम गर्छन् के। जस्तै तपाईँको चाहिँ उहाँ आउनुभयो होइन, पहिला राजाहरूले चाहिँ कुनै चाहिँ उपहार दियो, गैँडा हात्ती उपहार दियो भने बेचियो भन्थ्यो नि त होइन, अहिले दुइटा हात्ती दिएर गयो, हिजो चाहिँ बेच्यो भने अहिले के भन्ने त। यस्ता छन् गणतन्त्रवादीहरूको। भनेपछि अहिले अब सामाजिक सञ्जालमा पुरै विरोध भइरहेको पनि अब हामीले देख्न सक्छौँ। यो त अब गणेश भगवान्को प्रतीकको रूपमा लिने हात्तीलाई किन पठाइयो भन्ने कुराहरू पनि छन्। अनि त्यसपछि अब पर्यटकीय हिसाबले हात्ती नेपालको लागि एकदम फाइदाजनक थियो, कतारले चाहिँ त्यो फाइदा लुट्यो भन्ने कुराहरू पनि छन् नि सर। मैले यसलाई के कसरी बुझ्छु भने एउटा घरमा मिठो पाकेको छ भने एक बोर्डको पल्लो घरमा दिनलाई ठुलो कुरा भएन होइन। त्योभन्दा हाम्रो हात्ती घोडा अब धर्म र संस्कृति हाम्रो पहिले लुटिसकेको छ, लुटाइसकेका छन्, लुटाउन बाँकी केही पनि छैनन् कि, भएका यी युवाहरू छन् त्यो लुटाउने हो। अब हाम्रो यहाँ देशमा के गर्छन् भन्दाखेरि राम्रो कामदार लिएर जान्छन्, हामी नेपालीहरू चाहिँ पढे लेखेका छैनौँ र अब यहाँबाट लाने स्वास्थ्य शिक्षामा चाहिँ अब्बल भएका मान्छेहरूलाई लिएर जान्छन् र उनीहरूले के गर्छन्, चन पैसामा चाहिँ दास बनाउँछन्। अनि हाम्रो नेताहरूले यहाँ उद्योग कल कारखाना के गर्छन्, नारा लगाएर थुनिरहन्छन्, बन्द गरिरहन्छन्। त्यही भएर नेपालमा नेपाली नै छैन, तपाईँ यहाँ बस्नुभएको चाहिँ नेपाली कहाँ देख्नु भएको छ त। यहाँ त चाहिँ नेपालमा बस्दाखेरि त काङ्ग्रेस भन्नु पऱ्यो, एमाले भन्नु पऱ्यो, माओवादी भन्नु पऱ्यो, रापरपा भन्नु पर्ला, धेरै पार्टी खुलेका छन् त्यो भन्नु पर्ला, तर तपाईँ नेपाली भन्नलाई त विदेश जानु छाती खोलेर पनि नेपाली भन्न पाउँछ, यहाँ त पाउँदैन तपाईँ। किनभने तपाईँले कुनै न कुनै चाहिँ माध्यमबाट काम गराउनु पर्ने हुन्छ, तपाईँ यहाँ बाँच्नु पर्ने हुन्छ, त्यो बाँच्नको लागि पनि तपाईँ यो पार्टीको चाहिँ सहारा लिनुपर्छ। यसको विकल्प भने के हो त भन्दाखेरि यी सबै पार्टीबाट बनेका हुन्, तलदेखि माथिसम्म पार्टीबाट बनेका हुन्, त्यस कारणले पनि सबैको साझा, तपाईँ हाम्रो सबैको साझा
र यो देशलाई चाहिँ चाहने र धर्म र संस्कृति जोगाउने हामी नेपाली भनेर खुलेर बोल्न सक्ने भनेको लागि पनि राजालाई राजा हुन मन नहोला तर जन नेपाल नेपाल र नेपालीको लागि चाहिँ राष्ट्र साथी बडो आवश्यकता छ। अब के छ हात्ती चाहिँ सर अब पठाइनु सही या गलत के लाग्छ हजुरको विचारमा चाहिँ? मलाई धार्मिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ पठाउनु हुँदैन थियो किनभने हामी त्यो हात्तीमाथि चढ्न पनि चाहिँ के भन्छ गणेशको चाहिँ अवतार भन्छ होइन हात्तीको ठाउँमा अरू नै पठाएको हुन्थ्यो हात्ती नै दिनुपर्ने चाहिँ मलाई त्यो चाहिँ अलि राम्रो लागेन किन भन्दाखेरि पर्यटकले मात्र होइन धार्मिक दृष्टिकोणले त्यो चाहिँ गलत जस्तो लाग्छ। तर अलिकति नेपालको लागि ती दुईवटा हात्ती चाहिँ अलिक अमूल्य पनि थियो भनिन्छ त्यो चाहिँ जे भन्यो त्यही मान्ने र अलिकति अन्य हात्तीहरूभन्दा फरक स्वभावको र एकदमै त्यो चाहिँ भिन्न खालको थियो भन्ने पनि कुराहरू आउँछ नि सर। अब मैले भनेर हुने भए हात्तीको ठाउँमा चाहिँ हाम्रो देशका नेता काङ्ग्रेसका नेता एमालेका नेता माओवादीको नेता नै पठाइदिन्थे नि नमिल्ने सत्तामा छैनन् होइन हामीलाई चाहिँ अमूल्यहरू त उहाँहरू हो नि त्यो हात्ती त के अमूल्य हो र हाम्रा देशका चाहिँ नेताहरू अमूल्य छैनन् त उहाँलाई पठाइदिन्थ्यो अब त्यो हामीले नसक्ने सधैँका लागि सधैँका लागि पठाइदिन्थ्यो हाम्रो लागि त बिस हुन् नि त भनेपछि अब के छ जनता त अहिले त पछिल्लो समय त अब आजित छ नि सर अब नयाँ पार्टी विकल्पको रूपमा आएका पार्टी पनि त्यही लाइनमा गए आखिरमा यो व्यवस्थामा त केही नहुने रहेछ भनेर मैले तपाईँलाई अघि नै भने सत्ताको खेल हो होइन यो औँला तपाईँको पाँचवटा होइन एउटै छ र एउटै फरक फरक छ नि जब यसले तपाईँको चाहिँ अप्ठ्यारो पऱ्यो भने यो दुइटै मिलेपछि बराबर हुन्छन् भनेपछि यी कुन जुन जोगी आने कानै चिरेको होइन हामीले के गर्यो भने रवि लामिछानेज्यू मेरो क्षेत्रबाटै उठेको हामीले सहयोग गऱ्यौँ हाम्रो त्योभन्दा पहिला चाहिँ स्याम्स वान्ट्री भन्ने होटेलमा एउटा वार्ता भयो वार्ता भइसकेपछि यो देशलाई चाहिँ धर्म र संस्कृति जोगाउनलाई राष्ट्र संस्थाको चाहिँ आवश्यकता छ भन्ने मान्छे उहाँ पनि हो पछिल्लो चरण उहाँलाई के भयो होइन मलाई त के लाग्थ्यो भने रवि लामिछानेलाई जे सिक्यो भने एकपल्ट काम गर्न दिनु पर्थ्यो होइन काम गर्न दिनु पर्थ्यो काम गर्न चाहिँ तपाईँको चाहिँ यिनै मान्छेले के गरे भने छेउमा काखमा राखेर चिमिटी चिमिटी सिद्धायो किन सिद्धायो भन्दाखेरि सर्वले सर्वको खुट्टा देख्दो रहेछ भन्ने कुरा त उहाँहरूलाई थाहा छ नि त होइन हामीले त देख्दैनौँ हामी त जनता पऱ्यौँ सर्वले सर्वको खुट्टा देखेर नै अहिले चाहिँ विभिन्न किसिमको चाहिँ निक्लेको होला। अब ती कुराहरू त भइहाल्यो अब के छ अब हात्ती चाहिँ अब कतिपयले नेपालमै छ भनिरहेको अवस्था छ कतिपयले चाहिँ कतार जाँदैछ भनिरहेको छ सर त्यो चाहिँ के छ तपाईँलाई के यसमा चाहिँ जानकारी के छ? यसमा मलाई के छ भने उहाँले दुइटा हात्ती यहाँ आउनुभन्दा पहिले नै समाचारमा चाहिँ मिडिया अनुसार मैले पनि त्यही सुनेको हात्ती र हात्ती हेर्ने कामदार सहित लाने भनेर चाहिँ सूचना आइसकेको र ट्रकमा लोड गरेर ल्याइसकेको भन्ने कुरा बुझेपछि मलाई चासोलाई चाहिँ हात्ती तर अब प्लेनमा लैजाने भन्ने हल्ला छ कतिपय ठाउँमा अब गाडीमा चाहिँ यहाँबाट इन्डियासम्म लगेर त्यसमा चाहिँ अब पानी जहाजमा लैजाने भन्ने कुराहरू पनि छन् तर अब यो धेरै नै अब अहिले पछिल्लो समय अब भ्रमपूर्ण छन् जनताहरू आजित छन् निराश छन् अब विभिन्न अब टिका टिप्पणीहरू गरिरहेका छन् सर अब राज संस्था चाहिँ मुलुकमा खासमा अब किन चाहिने रहेछ सर ठ्याक्कै एक दुई तिन राज संस्था किन चाहिन्छ भन्दाखेरि तपाईँ हामी जस्तो मान्छे र हामीभन्दा दक्ष मान्छे दक्ष युवाहरूले यही काम गर्न छोडेर विदेशमा पलायन भएका छन् र यो मुलुकमा नेपाली नै छैनन् र देशलाई माया गर्ने कोही पनि छैनन् र देशको लागि बोल्ने कोही पनि छैन हाम्रो धर्म र संस्कृति कहाँ छन् त छैन नि तपाईँको किनभने धर्म र संस्कृतिको अलिकति चेतना भएका र चाहिँ यो रोगी मानसिक रोगी सोच भएका मान्छे नभइदिएको भए हात्ती दिन्थ्यो र दिँदैन थियो नि त यस अवस्थामा चाहिने हो हामी नेपाली हो भनेर खुलेर बोल्नको लागि चाहिने हो हाम्रो सीमा सुरक्षा छैन यसको लागि चाहिने हो राज संस्था चाहिँ धर्म संस्कृति र परम्परा र देशका लागि चाहिने हो। सर अब तपाईँ आफै स्वयं अब जनयुद्धमा पनि होमिनु भयो के छ तपाईँ चाहिँ किन निराश हुनुभयो खासमा? होइन हिजो तपाईँको चाहिँ के थियो भने हिजो त्यति बेला 10 वर्ष जनयुद्धको चाहिँ आवश्यक थियो होला होइन तर यो औँला बढ्यो भने औँलाको नङ बढ्यो भने औँला काट्ने होइन नि नङ काट्ने रहेछ नि त बल्ल पो थाहा भयो त हामीले के गर्यो औँलै काट्यो नङ बढेपछि नङ काट्ने रहेछ औँला काट्नेतिर लाग्यो त्यही भएर राज संस्थाको आवश्यकता छ यो 10 वर्ष जनयुद्ध आवश्यक थियो थिएन भन्ने कुरा त त्यो जनताले गर्ने कुरा हो होइन म त्यतिखेर तपाईँको चाहिँ माओवादी समर्थक मान्छे हुँ अहिले मलाई एकाएक के गर्यो भन्दाखेरि चाहिँ मैले त्यतिखेर चाहिँ धर्म के हो बुझेका थिएनन् इतिहास पढ्नु पर्दैन भन्ने थियो यो गुरुजुवा शिक्षा भन्थ्यो तर अहिले त्यही शिक्षाको आवश्यकता पऱ्यो नि त अहिले तपाईँको धेरै पढेका मान्छेलाई पनि कति यहाँसम्म लेख्न लाग्नुभयो भने उहाँले पनि सक्दैन भनेपछि हामी कति
पिछड़ा वर्ग का रहेछौं त हैन यस अर्थमा पनि राष्ट्र त आवश्यक तर अब धेरै जनताहरूले यसरी पनि प्रश्न गर्छन् दस वर्ष जनयुद्ध किन भयो र अब थुकेको थुक त हामी चाट्दैनौँ त्यो समयमा किन हामीले यति सङ्घर्ष गर्न पर्थ्यो अहिलेको यही व्यवस्था ठिक छ भन्नेहरू पनि त जमात नै त धेरै छन् नि सर तपाईँको मान्छे तिन किसिमका हुन्छन् होइन कसरी हुन्छन् भन्दाखेरि एउटा तपाईँको आँखाले हेर्ने कानले सुन्ने बोल्दै नबोल्ने होइन त्यो सर्ट प्यान्ट लाएर धेरै पढेका मान्छे अर्को मान्छे चाहिँ तपाईँको नसुन्ने मान्छेहरूको कुरा गर्दैछु अर्को मान्छे चाहिँ तपाईँको चाहिँ जो हलो जति बिहान भोरी चाहिँ काम गर्ने राति गरेर एकसा खाने सुत्ने छन् र जो बिचका वर्ग छन् यी वर्ग न माथि जान सक्छन् न तल जान सक्छन् यिनले सबै कुरा बुझेका छन् भोगेका छन् होइन देश विदेश सबै चारेका छन् आफ्नो सीमा देखेका छन् भनेपछि यो सीमामा गएर एकपटक सीमामा बस्ने नेपाली जनता र काम नभएका चाहिँ सडकमा देखेका चाहिँ जनतालाई चाहिँ हेर्नुहोस् त अनि उनीहरूले भन्छन् राष्ट्र त आवश्यकता रहेछन् भन्छन् अब तपाईँहरू जुन साथीहरू जुन जमातहरू जुन राजाका समर्थकहरू पनि फेरि एकअर्कामा त जुदाजुत छ नि हानाहानको अवस्था छ कुर्सीकै लागि त लडाइँ गरिरहेका छैनन् भन्ने तपाईँको जबसम्म तपाईँको चाहिँ दुई चारजना चाहिँ छेउमा चाहिँ कुरा काट्ने मान्छे हुँदैन तबसम्म त्यो मान्छेको चर्चा हुँदैन त्यो मान्छे त्यहाँसम्म पुग्यो भन्ने हुँदैन तर कुनै पनि विषयवस्तुमा तपाईँको चाहिँ चर्काचर्की र बहस हुन आवश्यकता छ अन्तर्क्रिया हुनुपर्छ होइन मैले बुझाउन नसकेको कुरा उहाँले बुझेको होला र उहाँले बुझेका कुरा चाहिँ मलाई बुझाउन नसक्ने होला त्यसमा बहस हुन ठुलो कुरा मान्दिनँ मैले अनि सडकमा देखेका राजावादीहरू चाहिँ को हुन् त खासमा सडकमा देखेका राजावादी नै सडकमा राजावादी नै छैन नि सडकमा देखिएका बेरोजगार नेपाली जनता हुन् यसरी लिनु पर्यो अनि परिचालन कसले गरेको छ परिचालन मन मस्तिष्क र मुटुबाट सबै आफै चलेका हुन् कसैले चलाएका छैनन् भनेपछि के त्यो तिनीहरू के भाडाका हुन् त त्यसो भने नेपाली जनता कुनै पनि भाडाको होइन साधन हो र होइन साधन होइन नि त सडकमा देखिने तपाईँको राजावादी तर भाडामा परिचालन गरिन्छ पनि भन्ने त्यो भाडा पनि त हुन्छ नि सत्य बोल्नुभयो भाडामा त चाहिँ तपाईँको चार वर्षपछि जुन चुनाव हुन्छ नि त्यतिखेर चाहिँ भाडामा प्रयोग हुने भनेको त के भन्छ अरे पार्टीका चाहिँ कार्यकर्ताहरू हुन् नि त साउने झरीमा अब जताततै उम्रिएका च्याउ जस्तै थरीथरीका राजावादीहरू देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ मैले चार हजार 36 वर्णको साझा फुलबारी जस्तो लाग्छ भनेपछि सबै नेपाली भनेपछि के छ अब यो मन नेपाली हो कि खासमा विदेशी हो त खासमा के छ अब विदेशीका अब तलुवा चाटुवाहरू पनि भन्छन् नि धेरैले होइन तपाईँ अब हामी यसरी नै तपाईँको चाहिँ यथार्थ र सत्यमा नजाने हो भने हामी विदेशी नै विदेशी बन्नलाई समय लाग्दैन हामीलाई त विदेशी बनाइसकेपछि नागरिकता तपाईँको चाहिँ हेर्नुहोस् त दुई तरिकाले अहिले तपाईँको चाहिँ हामीले यो नागरिकतापछि एउटा परिचय पत्र भने राष्ट्रिय परिचय पत्र भने चाहिँ त्यो राष्ट्रिय परिचय पत्र किन बनाएको त भन्दाखेरि चाहिँ विदेशीले पनि राष्ट्रिय पाउने र त्यो त्यसमा टेकेर काम गर्न पाउने जग्गा जमिन किन्न पाउने र नेपाली जनतालाई विस्थापित गर्ने भन्ने उद्देश्यले बनाएको होइन र नागरिकता थियो त नागरिकता बनाएपछि राष्ट्रिय परिचय पत्र आवश्यकता थिएन भनेपछि त विस्थापित हुँदैछौँ हामी अब जति पनि सडकमा देखिएका जो साथीहरूलाई चाहिँ एकै ठाउँमा ल्याउन चाहिँ के छ कस्तो भूमिका खेल्न पर्ला के गर्न पर्ला उहाँहरूलाई चाहिँ के हुन्छ तपाईँको सुझाव चाहिँ मेरो सुझाव चाहिँ नेपाली भएर चाहिँ नेपाली भएर अहिले तपाईँको चाहिँ जति पनि मिडियावादीहरू छन् होइन के छन् भन्दा पनि काङ्ग्रेसका छन् एमालेका छन् सबै आफ्नो पार्टीका छन् होइन म यही मिडिया मार्फत के भन्छु भन्दाखेरि एकपटक सबै नेपाली जनताले 2072 साल वैशाख महिना 12 गते 12 बजे गएको भुइँचालो सम्झिने कोरोना टाइममा सम्झिने र हाम्रो भूभागहरू चाहिँ कसरी मिचेका छन् त्यो बोर्डरमा चाहिँ पीडा भोगेका त्यो नेपाली जनताहरूलाई सम्झिने र हामी बेरोजगार भएर चाहिँ मरेको माछा जस्तो चाहिँ सतहमा निक्लिन्छ नि बेरोजगार भएर चाहिँ सतहमा देखिने जस्तो युवाहरूले चाहिँ सोध्नै पर्ने आवश्यकता र एक ढिक्का भएर अब हिट गर्ने बेला आएका छन् सर अब राज संस्था पुनर्स्थापना